हेलो गाइज, आज म तपाईलाई आइडेन्टिटी भेरिफिकेसन कसरी गर्न सकिन्छ यसको बारेमा तपाईलाई म सिकाउन गइरहेको छु। जब तपाईको गुगल एडसेन्स अकाउन्टमा तपाईको $10 तपाईको कम्प्लिट भइहाल्छ भने त्यसपछि तपाईलाई आइडेन्टिटी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यो तपाई कसरी गर्न सक्नुहुन्छ म तपाईलाई यसै भिडियोमा सिकाउने छु। त्यो भन्दा पहिला तपाईलाई आइडेन्टिटी भेरिफिकेसन किन गर्नुपर्ने हुन्छ त्यसको र तपाईलाई कस्तो किसिमको डकुमेन्टहरू तपाईलाई अपलोड गर्नुपर्ने हुन्छ यसको बारेमा भनिदिन्छु। साथीहरू, जब तपाई चाइनामा $10 तपाईको कम्प्लिट भइहाल्छ भने त्यसपछि तपाईले आफ्नो जिमेलमा तपाईको एउटा मेल आउने गर्छ। तपाईको गुगल एडसेन्स बाट तपाईलाई एउटा मेल आउने गर्छ। त्यो मेलमा तपाईलाई लेखेको हुन्छ कि अब तपाईले तपाईको अकाउन्टमा $10 कम्प्लिट भइसकेको छ, अब तपाईलाई आफ्नो आईडी प्रुफ तपाईलाई भेरिफिकेसन गर्नुपर्ने हुन्छ ताकि तपाईको एड्रेससम्म हामीले तपाईको गुगल पिन पठाउने गर्छौँ। तपाईको एड्रेस भेरिफाई गर्नका लागि हामीले एउटा गुगल पिन पठाउँछौँ, त्यसको लागि तपाईले आफ्नो आईडी डकुमेन्ट यहाँ अपलोड गर्नुहोस् भने तपाईलाई एउटा मेल आउने गर्छ। त्यो मेल मैले यहाँ राखिदिएको छु, मेरोमा पनि मेल आइसकेको छ। तब तपाईको मेल आइसक्छ भने त्यसपछि तपाईले जसको नाममा तपाईले गुगल एडसेन्स अकाउन्ट बनाउनु भएको छ, त्यसलाई तपाईँ आफ्नो नाममा वा आफ्नो ममको, आफ्नो ड्याडको वा आफ्नो कुनै रिलेसन कसैको मान्छेको नाममा बनाउनु भएको छ भने त्यससँग तपाईँको यदि त्यसको नागरिकता सिटिजनसिप छ भने त्यसको फोटोकपी, त्यसको स्क्यान गरेको तपाईँको स्क्यान गरेको डकुमेन्ट, तपाईँको त्यसको नागरिकता छ भने नागरिकताको स्क्यान गरेको डकुमेन्ट तपाईँले एक प्रति तपाईँको अगाडि साइडको र एक प्रति तपाईँको पछाडि साइडको, यदि उसँग तपाईँको पासपोर्ट छ भने पासपोर्ट को स्क्यान गरेको डकुमेन्ट, यदि तपाईँसँग यदि ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्सको, यदि जसको नाममा तपाईँको गुगल एडसेन्स एकाउन्ट छ त्यसको तपाईँको यदि ड्राइभिङ लाइसेन्स, पासपोर्ट वा सिटिजनसिप तिनवटामा कुनै छ भने त्यो डकुमेन्ट तपाईँ स्क्यान गर्नुहोला। यदि तपाईँसँग स्क्यान गर्ने कुनै चिज छैन भने तपाईँ आफ्नो मोबाइलमा त राम्रोसँग तपाईँले क्यामेरा खिच्नु होला, तपाईँको फुल साइज आउने गरी तपाईँको त्यसमा तपाईँको न त डार्क आउनु पऱ्यो न त ब्लू, डार्क ब्लू तपाईँको अभाइबल छैन, तपाईँको एकदम तपाईँको फ्रेस देख्नुपर्ने तपाईँको डकुमेन्ट। तर तपाईँसँग यदि मोबाइल छ भने मोबाइल तपाईँले राम्रोसँग क्यामेराबाट खिचेर पनि तपाईँले हल्का त्यसलाई न त स्क्यान गरेर तपाईँको यदि स्क्यान छ वा तपाईँको कतै साइबर छ, यदि तपाईँ स्क्यान गर्न आउँछ भने त्यो डकुमेन्टलाई तपाईँ स्क्यान गरेर राख्नु भएको छ भने तपाईँको लागि अझ राम्रो हुन्छ। त्यसपछि तपाईँले आफ्नो गुगल एडसेन्स एकाउन्ट खोल्नुपर्ने हुन्छ र गुगल एडसेन्स एकाउन्ट खोल्नुहुन्छ भने त्यहाँ एउटा तपाईँको एक्सन बटनमा आउने गर्छ। तपाईँको त्यो एक्सन बटनमा तपाईँ यदि क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँ आफ्नो डकुमेन्टहरू, जुन डकुमेन्ट हुन्छ तपाईँको आइडेन्टिटी भेरिफिकेसन गर्नको लागि तपाईँ जुन डकुमेन्ट तयार गर्नुभएको छ त्यो तपाईँले त्यसमा हालेर तपाईँले सब्मिट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको डकुमेन्ट तपाईँको भेरिफाई भइहाल्छ। केही तपाईँको 2 घन्टा 1 घन्टा भित्रमा तपाईँको डकुमेन्ट भेरिफाई भइहाल्छ, उहाँबाट तपाईँको फेरि मेल आउने गर्छ सक्सेसफुली यो डकुमेन्ट इज भेरिफाई भनेर। आउनुहोस्, म तपाईँको यस भिडियोमा तपाईँले म सिकाउन गइरहेको छु कि अब तपाईँले प्र्याक्टिकल तपाईँले कसरी तपाईँले आफ्नो आइडेन्टिटी भेरिफिकेसन गर्न सक्नुहुन्छ। आफ्नो मोबाइल छ भने मोबाइल वा कम्प्युटर छ भने कम्प्युटर, ए ल्यापटप छ भने ल्यापटपबाट, मैले आफ्नो ल्यापटपबाट सिकाउन गइरहेको छु। आउनुहोस्, भिडियो सुरु गर्न गइरहेको छु। लास्टमा के भन्न चाहन्छु भने मेरो च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नको साथसाथै बेल आइकन दबाउन नभुल्नुहोला, किनभने यस्तै किसिमको नयाँ नयाँ टिप्स ट्रिक र युट्युब सम्बन्धी हरेक कुरो नयाँ नयाँ अपडेटहरू यो च्यानलमा पाउन सक्नुहुन्छ। र त्यसपछि तपाईँको टेक्नोलोजीमा तपाईँलाई अपडेट रहन चाहनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला, किनभने नयाँ नयाँ इन्फर्मेसन तपाईँ पाउन सक्नुहुन्छ। आउनुहोस्, म तपाईँलाई आज प्र्याक्टिकलमा देखाउने छु आइडेन्टिटी भेरिफिकेसन कसरी गर्छ भन्ने बारेमा ल्यापटपको स्क्रिनतर्फ। भेरिफिकेसन गर्नको लागि तपाईँ आफ्नो गुगल एडसेन्स एकाउन्टलाई तपाईँले खोल्नुहोला र खोल्नुहुन्छ भने तपाईँको गुगल एडसेन्स एकाउन्टमा तपाईँ $10 कम्प्लिट भइसकेको हुन्छ भने यहाँ एक्सनको अप्सन आउने गर्छ। एक्सनको अप्सनमा तपाईँ सिम्पली क्लिक गर्नुहोला। एक्सनको अप्सनमा तपाईँ सिम्पली क्लिक गर्नुहुन्छ भने तपाईँलाई यहाँ भेरिफाई युर आइडेन्टिटीमा तपाईँ सिम्पली यहाँ तपाईँ साइडमा क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँ साइडमा यहाँ हेर्न सक्नुहुन्छ अपलोड भन्ने अप्सन छ। तपाईँले यो अपलोड भन्ने अप्सनमा तपाईँ सिम्पली क्लिक गर्नुहोला। अपलोड भन्ने अप्सनमा तपाईँ सिम्पली क्लिक गर्नुहुन्छ भने अब तपाईँले कुन डकुमेन्ट हाल्न चाहनुहुन्छ त्यो डकुमेन्ट तपाईँले चुज गर्नुहोला। मैले आफ्नो नागरिकता हाल्न गइरहेको छु, सिम्पली यसमा चुज गरेर ओपन गर्नुहोला। अब तपाईँले जुन डकुमेन्ट हाल्दै हुनुहुन्छ त्यो डकुमेन्ट यहाँ अपलोड भइरहेको छ र त्यो डकुमेन्ट तपाईँले यहाँ अपलोड भइसकेपछि तपाईँको यहाँ साइडमा तपाईँको सब्मिटको अप्सन तपाईँ हेर्न सक्नुहुन्छ। यो साइडमा तपाईँको तल आउनुहुन्छ भने
र तपाईलाई यहाँ तल सबमिट को अप्सनमा तपाईले सिम्पली क्लिक गर्नुपर्ने हुन्छ म तपाईलाई देखाउन गएको छु यहाँ तपाई हेर्न सक्नुहुन्छ सबमिट यो सबमिट को अप्सनमा तपाईले सिम्पली क्लिक गर्नला र सबमिट को अप्सनमा तपाईले सिम्पली क्लिक गर्नुहुन्छ भने अब तपाईको आइडेन्टिटी भेरिफिकेसन तपाईको यहाँ भइसकेको छ त्यसपछि तपाईको गट इटमा तपाईले यहाँ सिम्पली क्लिक गर्नुला अब तपाईको यति भइसक्छ भने त्यसपछि तपाईको यो अप्सन हटाएर गट इटमा क्लिक गर्नुहुन्छ भने तपाईले यहाँ एक्सन को अप्सन जुन देखिरहनु भएको छ यो तपाईले हटेर जान्छ यदि तपाईले रिफ्रेशमा क्लिक गर्नुहुन्छ भने म रिफ्रेशमा क्लिक गर्न गएको छु रिफ्रेशमा क्लिक गर्छु भने यो अप्सन हटेर गइसकेको छ सो साथीहरु तपाईले यसरी आइडेन्टिटी भेरिफिकेसन गर्न सक्नुहुन्छ च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला सब्स्क्राइब गरेको साथै बेल आइकन दबाएर जानु होला आजको लागि धन्यवाद।